नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला र म संगीता कटुवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय तहको हालसम्मको मतगणना अनुसार कांग्रेस अग्रस्थानमा, एमाले दोस्रो। पट्यार लाग्दो मतगणनाले अन्तिम मत परिणाम आउन अझ केही दिन लाग्ने। 6वटा महानगर मध्ये 5वटामा सत्तारूढ गठबन्धनकै अग्रता। काठमाडौँमा बालेन शाह धेरै अगाडि, भरतपुरमा रेणु दाहालको अग्रता कायमै। सत्तारूढ गठबन्धन दलबीच तालमेल इमान्दारीपूर्वक कार्यान्वयन नभएको नेकपा यसको टिप्पणी। समीक्षा गर्नुपर्नेमा जोड। चुनावी परिणामले गठबन्धन नटुट्ने कांग्रेसको विश्वास। प्रतिनिधि सभामा प्री बजेट छलफल। बिग्रदो अर्थतन्त्र सुधार्न सरकार गैर जिम्मेवार देखिएको प्रतिपक्षको आरोप। उत्कृष्ट आर्थिक नीतिमा जोड। चुनाव खर्चिलो भएकोमा चिन्ता। मेयर बन्न खोज्नेको सधैँको मुद्दा फोहोर व्यवस्थापन। चुनावकै बेला काठमाडौँका सडकमा फोहोर असरल्ल संक्रमण फैलन सक्ने जोखिम। महानगरवासीको आक्रोश। भारतीय सर्वोच्च अदालतले दियो भारतमा पूर्व प्रधानमन्त्री राजीव गान्धीको हत्यामा संलग्नलाई रिहा गर्न आदेश। 30 वर्षदेखि जेलमा रहेका एजी पेरारी वलन छुटे। र नेपाल क्रिकेट संघ क्यानद्वारा नेपाल T20 लिगको आधिकारिक घोषणा। असोज 8 देखि कार्तिक 5 गतेसम्म हुने खेलमा 6 टिमले प्रतिस्पर्धा गर्ने। 15 दिनभित्र टिम सार्वजनिक। अब समाचार विस्तारमा। स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। हालसम्म नेपाली कांग्रेसले 215 भन्दा धेरै पालिकामा जित निकाल्दा 101 स्थानमा अग्रता लिएको छ। नेकपा एमाले हालसम्म 139 पालिकामा जित निकालेको छ भने 59 स्थानमा अग्रता लिएको छ। नेकपा माओवादी केन्द्रले 95 स्थानमा जित निकाल्दा 24 स्थानमा अग्रता लिएको छ। नेकपा एकीकृत समाजवादीले 9 पालिकामा जित निकालेको छ भने 11 स्थानमा अग्रता लिएको छ। जसपाले 9 पालिकामा जित निकाल्दै 25 स्थानमा अग्रता लिँदा लोसपाले 10 स्थानमा अग्रता लिएको छ। उपप्रमुख र उपाध्यक्षमा पनि कांग्रेसको अग्रता छ भने एमाले र माओवादी क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। धरान उपमहानगरपालिकाको मतगणनाको क्रममा विवाद बढेपछि गणना स्थलमा नेपाली सेना परिचालन गरिएको छ। वडा नम्बर 20 को गणना गर्ने क्रममा मतदान अधिकृतको हस्ताक्षर नभएको मतपत्र भेटिएपछि विवाद भएको थियो। नेकपा माओवादी केन्द्रले जनताको मतको अवमूल्यन गरेको भन्दै मतदान अधिकृतले नियतवश लापरवाही गरेको आरोप लगाएको छ। ती मतलाई सदर गर्नुपर्ने भनेर माओवादी कार्यकर्ताले मतगणना स्थल पब्लिक माविमा आन्दोलन थालेका छन्। स्थानीय तह निर्वाचनको मत परिणाम गन्ने क्रममा पोखरा, कास्की र रौतहटमा लफडा भएको छ। पोखरा महानगरपालिकाको मतगणना स्थलमा सत्ता गठबन्धनले तोकिएको भन्दा धेरै प्रतिनिधि राखेको भन्दै नेकपा एमालेका प्रतिनिधिले विरोध गरेपछि लफडा भएको हो। अपराह्न विवादपछि केही बेर रोकिएको मतगणनामा सहमति जुटेसँगै पुनः सुरु भएको छ। निर्वाचन अधिकृतको कार्यालयले परिणाम सार्वजनिक गर्दा त्रुटि देखिएपछि विवाद बढ्दा रौतहटको ईशनाथ नगरपालिकामा मतगणना रोकिएको छ। विवाद बढेपछि नेकपा एकीकृत समाजवादी, नेकपा एमाले र नेपाली कांग्रेसका प्रतिनिधिले मतगणना स्थलको कोठामा ताला लगाएको बताएका छन्। मतदान अधिकृतको कार्यालय ईशनाथले मंगलबार राति वडा नम्बर 3 को मतगणना सकिएपछि मत परिणाम सुनाउने क्रममा त्रुटि गरेको दलका कार्यकर्ताले आरोप लगाएका छन्। स्थानीय तहको मतगणना अहिले चलिरहेको छ। कतिपय स्थानीय तहको नतिजा पनि आइसकेको छ। तर धेरैको चासोको विषय हुने र सबैभन्दा धेरै मतदाता भएका 6 महानगरको मतगणना भने अत्यन्तै सुस्त गतिमा अगाडि बढेको छ। एक रिपोर्ट। अहिले झण्डै 50% भन्दा धेरै स्थानीय तहको नतिजा आइसकेको छ। कतिपय स्थानीय तहको मतगणना अन्तिम चरणमा पुगेको छ। तर 6 महानगरपालिका र 11 उपमहानगरपालिकाको मतगणनाले अझै पनि गति लिन सकेको छैन, जसले गर्दा मतदाताको उत्साह सेलाउँदै गएको छ। यद्यपि अहिलेसम्म गणना भएको मतलाई आधार मान्ने हो भने गठबन्धन र स्वतन्त्र उम्मेद्वारको अग्रता छ। तर अहिलेसम्म नतिजाको स्पष्ट परिदृश्य भने प्रष्ट छैन।
सबैको ध्यान तानेको काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह नै अग्रस्थानमा छन्। उनलाई नेकपा एमालेका उम्मेद्वार केशव स्थापित र सत्ता गठबन्धनको तर्फबाट उम्मेद्वार बनेको नेपाली काङ्ग्रेसकी नेत्री सृजना सिंहले पछ्याइरहेका छन्। त्यस्तै भरतपुरमा भने सुरुवाती चरणदेखि नै दुई उम्मेद्वारको निकै प्रतिस्पर्धा देखिएको छ। नेकपा माओवादी केन्द्रबाट उम्मेद्वार बनेकी रेणु दाहालले अहिले अग्रता लिएको अवस्था छ भने उनलाई नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले पछ्याइरहेका छन्। त्यस्तै तेस्रो स्थानमा स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेल रहेका छन्। उता पोखरा महानगरपालिकामा गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादीका उम्मेद्वार र नेकपा एमालेका उम्मेद्वार बीच प्रतिस्पर्धा छ। नेकपा एमालेका उम्मेद्वार कृष्ण थापालाई उछिन्दै एकीकृत समाजवादीका धनराज आचार्य अग्रस्थानमा छन्। त्यस्तै ललितपुरमा भने अहिलेसम्म कडा प्रतिस्पर्धा देखिएको छैन। पूर्व मेयर समेत रहेका नेपाली काङ्ग्रेसका चिरीबाबु महर्जन आफ्ना प्रतिद्वन्दीको भन्दा दोब्बर मतले अगाडि छन्। उनी नेकपा एमालेका हरिकृष्ण व्यञ्जनकारसँग प्रतिस्पर्धामा छन्। त्यसो त 2074 को स्थानीय चुनावमा पनि यी दुई उम्मेद्वार बीच नै प्रतिस्पर्धा भएको थियो। मोरङको विराटनगर महानगरपालिकाको मेयरमा काङ्ग्रेसका नागेश कोइराला र एमालेका सागर थापा बीच प्रतिस्पर्धा चलेको छ, जसमा गठबन्धनको तर्फबाट उम्मेद्वार बनेका काङ्ग्रेसका नागेश कोइराला अगाडि छन्। पर्साको वीरगञ्ज महानगरपालिकामा पनि अहिलेसम्म खासै कडा प्रतिस्पर्धा देखिएको छैन। पूर्व मेयर विजय श्रावगी जसपा छाडेर नेकपा एमालेबाट उम्मेद्वार बने पनि उनले आफ्ना प्रतिद्वन्दीलाई कडा टक्कर दिन सकेका छैनन्। अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने जसपाबाट उम्मेद्वार बनेका राजेशमान सिंह दोब्बर मतसहित अग्रस्थानमा छन्। अहिलेसम्मको गणनामा यस्तो परिदृश्य देखिए पनि निर्वाचनमा खसेको मतको धेरै हिस्सा अझै गणना गर्न बाँकी नै छ। चुनाव सकिएर मतगणना सुरु गरेको 4 दिन बितिसक्दा समेत आधा लाख मात्र मतगणना हुँदा पनि निर्वाचन आयोगले मतगणनाको गति बढाउन सकेको छैन, जसले गर्दा यही गतिमा गणनालाई कायम राख्ने हो भने यी महानगरले मेयर पाउनको लागि अझै 2 साता पर्खिनै पर्ने देखिन्छ। नेकपाबाट अलग भएर एमाले र माओवादी फेरि छुट्टै अस्तित्वमा आएपछि धेरैले माओवादी सकिएको आकलन गरेका थिए। पछिल्लो समय एमसीसी पारित गर्ने विषयमा पनि माओवादीलाई क्षति पुग्ने भन्दै आलोचना भएको थियो, तर नेपाली कांग्रेस लगायत सत्तारूढ दलसँग गठबन्धन गरेर स्थानीय निर्वाचनमा होमिएको माओवादीले चुनावमा तेस्रो दलको हैसियत बनाएको छ। एक रिपोर्ट। स्थानीय तह चुनावमा सत्ताधारी दलबीच गठबन्धन गर्दा पनि उम्मेद्वार मिलाउन गलबत्ती भयो। चितवनको भरतपुरमा छोरीलाई उम्मेद्वार बनाउन मरिहत्ते गरेको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आलोचना पनि भयो। अन्य दलको तुलनामा माओवादीको चुनावी अभियान पनि कमजोर थियो। यहाँसम्म कि माओवादीले केन्द्रमा घोषणापत्र पनि सार्वजनिक गरेन। तर मतपरिणाम आउँदा अध्यक्ष प्रचण्ड र माओवादी शीर्ष नेतृत्वको कदम सही भएको पनि विश्लेषण हुन थालेको छ। स्थानीय तहको नतिजा सार्वजनिक हुँदै गर्दा माओवादी तेस्रो शक्ति बन्ने स्पष्ट भएको छ। चितवनको भरतपुर महानगरपालिकामा रेणु दाहाल एमाले उम्मेद्वार विजय सुवेदी भन्दा अघि छन्। मतपरिणाम यही रफ्तारमा गए दाहालले जित निकाल्न सक्ने देखिएको छ। जितपुर सिमरा उपमहानगरपालिका पनि माओवादी केन्द्रका उम्मेद्वार अगाडि छन्। मधेसमा पनि माओवादीले धेरै सुधार गरेको छ। हालसम्मको परिणाम अनुसार करिब 100 हाराहारी पालिकामा माओवादीले जित निकालेको छ। पूर्व माओवादी नेता डाक्टर बाबुराम भट्टराईको जिल्लामा पनि उनले माओवादी छाडेपछि छिन्न भिन्न भएको संगठन फेरि बहिरिएको छ। गोर्खाको धेरै पालिकामा माओवादीले जित निकालेको छ। राजनीतिका जानकारहरू भने माओवादीले आफू सकिन्छौं भन्ने चिन्ताले थप क्रियाशील भन्दा 5 दलीय गठबन्धन लगायतका कारणले पनि निर्णायक तेस्रो शक्ति बन्न पुगेको विश्लेषण गर्छन्। अब माओवादी नेतृत्व सच्चिन्छ कि हैन, 64 सालतिर फर्किने भनेपछि अब साँच्चै हाम्रा माओवादी नेताहरू चाहिँ पहिला जस्तै हुन्छन् कि भन्ने एउटा खालको त्यो रक्त सञ्चारका लागि चाहिँ माओवादी नेतृत्वले थोरै काम पनि गर्यो। तर त्यसबाट ढुक्काउन नसकेपछि उसले गठबन्धन पनि गर्यो र त्यो गठबन्धन र त्यो तल सङ्गठनसँग जोडिने प्रक्रियाले माओवादीको चाहिँ तेस्रो जुन शाख हो त्यसलाई चाहिँ पहिला जस्तै जोगाएन मात्र, त्यसलाई जोगाउने त छँदैछ, त्यसलाई जोगाएन मात्र, त्यसमा अलिकति थप्यो पनि। नेकपा भङ्ग भएपछि माओवादी नयाँ संगठनसहित चुनावमा होमिएको हो। माओवादी केन्द्रीय समिति बैठकले सम्पूर्ण शक्ति निर्वाचनमा लगाउने निर्णयसँगै कार्यकर्ता गाउँ गाउँ खटिएका थिए। अध्यक्ष प्रचण्ड आफै विभिन्न जिल्लामा पुगेर माओवादी एवं गठबन्धनको पक्षमा मत मागेका थिए। माओवादी नेता भने आफूहरू कमजोर भएको स्वीकार्न तयार छैनन्। नेता मातृका यादव आफूहरू पहिलो पार्टी हुने लक्ष्यका साथ चुनावी मैदानमा होमिएको भए पनि तेस्रो पार्टी बन्न पुगेको बताउँछन्। मुख्य कुरो त हाम्रो जुन मासमा जुन प्रभाव छ र यो परिवर्तनको पक्षपाती माओवादी नै हो।
बरु हामी त्यसलाई सङ्गठित रूपमा चाहिँ ओनर लिन सकेका छैनौँ। अहिले जो परिणामहरू आएको छ त्यो ओनर नलिँदा पनि त्यो आयो के। त्यसले चाहिँ अझै पनि हामी गम्भीरतापूर्वक सोच्नुपर्छ। 2064 सालमा पहिलो पार्टी बनेको माओवादी 2074 को निर्वाचनमा एमालेसँग गठबन्धन गरेर लड्दा पनि तेस्रो पार्टी नै बनेको थियो। माओवादी भित्र पनि कतिपय नेताहरू गठबन्धनमा जाँदा भन्दा एक्लै होमिएको भए अहिलेको भन्दा राम्रो नतिजा आउने विश्लेषण गर्छन्। गठबन्धनका नाममा काङ्ग्रेसको भोट नआएको माओवादी पक्षको गुनासो पाइन्छ। कतिपयले अवसरवादी भने पनि अध्यक्ष प्रचण्डकै सुझबुझपूर्ण नेतृत्वले नेपालको राजनीतिमा माओवादी अझै धेरै वर्ष निर्णायक शक्तिमै रहने जानकारहरू बताउँछन्। काठमाडौँ जिल्लाको शङ्खरापुर नगरपालिकामा जित निकाल्दै पहिलो पटक राप्रपाले जिल्लामा जित दर्ता गरेको छ। राप्रपाका उम्मेद्वार रमेश नापितले एकीकृत समाजवादीका उम्मेद्वार लक्ष्मी प्रसाद श्रेष्ठलाई 704 मतान्तरले पराजय गरेका हुन्। जित पश्चात राप्रपाले र्याली निकाल्दै खुसियाली मनाएको छ। एक रिपोर्ट। दर्शकबिन हामी यति बेला शङ्खरापुर नगरपालिकामा छौँ। शङ्खरापुर नगरपालिका यस्तो नगरपालिका हो जहाँ राप्रपाले पहिलोपटक काठमाडौँ जिल्लामा एउटा स्थानीय तहलाई आफ्नो पक्षमा पारेको छ। यहाँका यो स्थानीय तहको निर्वाचनमा राप्रपाका तर्फबाट उम्मेद्वार बनेका रमेश नापितले 704 मत अन्तरले आफ्ना प्रतिद्वन्द्वीलाई पराजित गर्दै 5182 मत ल्याएर उनले विजय हासिल गरेका हुन्। विजय हासिल गरेसँगै राप्रपामा एउटा छुट्टै एक प्रकारको उत्साह देखिएको छ। राप्रपाका नेता कार्यकर्ताहरू पनि केन्द्रदेखि यहाँसम्म आएका छन् अथवा काठमाडौँ महानगरपालिकादेखि यहाँसम्म आएर साथ दिएका छन्। पशुपति शमशेर जवरा आएर सँगसँगै बजार परिक्रमा गर्दै र्यालीमा सहभागी समेत भए र हजारौंको सङ्ख्यामा शङ्खरापुर नगरवासीहरू राप्रपाको यो जितमा र्याली निकाल्दै घर घरमा पुगे। यसरी जित निकालिसकेपछि आफ्नो नाममा जित दर्ता गरिसकेपछि उनले जसरी चुनावभन्दा अगाडि जनताहरूलाई आफ्ना स्थानीयहरूलाई जुन तवरले बाचाहरू अथवा प्रतिबद्धताहरू गरेका थिए त्यसलाई पुरा गर्नको लागि उनले कस्ता कस्ता योजना बनाएका छन्, कस्ता कस्ता तयारीहरू अगाडि बढाएका छन् त यो विषयमा हामीले र्यालीमै रहेका रमेश नापितलाई प्रश्न सुन्नेछौँ। हामी शङ्खरापुरलाई एउटा समृद्ध शङ्खरापुर बनाउन चाहन्छौँ र सबै जनतालाई हामीले कमसेकम पनि स्वास्थ्यको रूपमा, शिक्षाको रूपमा अनि कृषिको रूपमा विभिन्न कुराहरू छ। ती कुराहरू चाहिँ हामी सम्पूर्ण जनताहरूलाई चाहिँ त्यो पूर्ति गर्न चाहन्छौँ र उहाँले जुन अभाव भइरहेको छ त्यो अभावबाट पूर्ति गरेर उहाँले समृद्ध शङ्खरापुर बनाएर उहाँले चाहिँ अत्यन्तै खुसी राख्न चाहन्छौँ हामी। यसरी मेयरले विभिन्न शिक्षा, स्वास्थ्य, रोजगारी लगायत समग्र नगरपालिकाको समृद्धिको लागि यसरी आफ्नो बाचाहरू, प्रतिबद्धताहरू गरिरहँदाखेरि के साँच्चीकै जनताहरूले त्यो बाचाहरूको अनुभूति गर्न पाउँछन्? जनताहरू के भन्छन् त? र्यालीमा हिँडिरहेका केही मतदाताहरूसँग हामीले यो विषयमा कुरा गरेका छौँ। हामीले तपाईँको अब हाम्रो गाउँठाउँलाई चाहिँ धेरै राम्रो बनाउँछ भन्ने हाम्रो धेरै आशा छ। तपाईँको कस्तो खालको राम्रो? अब जस्तै रोजगारीका कुराहरू, रोजगारीको कुराहरू, बाटोघाटो, तपाईँको खानेपानीदेखि लिएर सबै राम्रो हुन्छ भन्ने चाहिँ हामीले एकदम आशा छ। यहाँ अब धेरै आश चाहिँ छ। उहाँले नै पुरा गर्नुहुन्छ यो जुन यहाँको मागहरू। आश गर्नुभएको बाटोघाटोदेखिको अब तपाईँको चाहिँ स्कुल अलिक शिक्षामा, स्वास्थ्यमा, अब खानेपानीमा यी चिजहरू यी चाहिँ उहाँबाटै मात्रै हुने। अब विगतकाले नगरेको हुना कारणले गर्दाखेरि उहाँबाटै चाहिँ यो आश छ। उहाँबाट अब अरूले भन्दा भिन्न तरिकाबाट आफ्नो नगरपालिकाको सुधार गरेर ल्याएर चाहिँ विकास गर्नुहुन्छ भन्ने हामीले ठुलो अपेक्षा गरेका छौँ र उहाँप्रति हामीमा धेरै भरोसा विश्वास छ। यसरी जनताले गरेको आशलाई कहिल्यै पनि निराशामा परिणत पक्कै पनि रमेश नापितले गर्न पाउने छुट छैन र एउटा दलको उम्मेदवार बनेर चुनाव जिते पनि आगामी दिनमा सबै नागरिकलाई, सबै दलका मतदाताहरूलाई समान हैसियतमा, समान रूपमा व्यवहार गर्न सक्नै पर्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा डेभिड पाण्डे, शङ्खरापुर, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ गठबन्धन बन्दा नै निकै सकसपूर्ण परिस्थितिमा बनेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई विस्थापित गर्न बनेको सत्ता गठबन्धन स्थानीय चुनावसम्म अनेक उल्झन पार गर्दै अघि बढ्यो।
चुनावको मतपरिणाम आउँदै गर्दा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी गठबन्धनको औचित्यबारे समीक्षा गर्नुपर्ने अवस्थामा पुगेका छन्। एक रिपोर्ट। गठबन्धनमा सहभागी दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले स्थानीय निर्वाचनमा अपेक्षित परिणाम ल्याउँदा नेकपा एकीकृत समाजवादीले 1 दर्जन प्रमुख समेत जित्न सकेको छैन। पोखरा महानगरपालिकामा अग्रता लिइरहेको एकीकृत समाजवादीले अन्य केही ठाउँमा समेत अग्रता लिइरहेको छ। यो समाचार तयार गर्दासम्म एकीकृत समाजवादीले प्रमुखमा 8 र उपप्रमुखमा 15 सिट जितेको छ। तर काङ्ग्रेस र माओवादी केन्द्रले भने अपेक्षित परिणाम ल्याउन सफल भएका छन्। निर्वाचनमा एमाले भन्दा राम्रो परिणाम ल्याउने दाबी गरेको समाजवादी अपेक्षित जनादेश प्राप्त नहुने देखेपछि ऊ गठबन्धनका अन्य दलसँग आक्रोशित छ। निर्वाचनमा आफ्नो दलले गठबन्धनका उम्मेद्वारलाई मतदान गरेको, तर गठबन्धनभित्र पनि विशेष गरेर काङ्ग्रेसले आफ्ना उम्मेद्वारलाई सक्दो सहयोग गरेर मतदान नगरेको भन्दै समाजवादीले गठबन्धनको बैठकमा कुरा राख्ने भएको हो। यसपटकको गठबन्धनले संविधानमाथि, गणतन्त्रमाथि, लोकतन्त्रमाथि उत्पन्न भइरहेका खतराहरूलाई सामना गर्ने र मुलुकलाई सामान्य अवस्थामा ल्याउने काम गर्यो। तर निर्वाचनको प्रक्रियामा जुन ढङ्गको गठबन्धन भयो त्यो चाहिँ नीतिनिष्ठ ढङ्गले, सम्मान ढङ्गले, आवश्यकता अनुकूल हुन सकेन। हामी समग्र समीक्षा गर्छौँ र अगाडि बढ्छौँ। काङ्ग्रेस र माओवादी केन्द्रले मात्रै धेरै ठाउँमा जित्ने तर आफ्नो पार्टीलाई सक्दो सहयोग नगरेको भन्दै गठबन्धनको औचित्यमाथि नै समाजवादीका नेताहरूले प्रश्न उठाएपछि माओवादी केन्द्रले पनि स्थानीय निर्वाचनको समीक्षा गर्ने बताएको छ। जित्नु हार्नु भनेको आफ्नो शक्ति, आफ्नो एजेन्डाको मुख्य भूमिका हुन्छ, त्यही नै भएको छ र यो गठबन्धन औचित्यलाई सिद्धियो भन्ने कुरो अहिले प्रासङ्गिक छैन। बसेर हामी गठबन्धनै सक्दैछौँ किनभने यो सरकार सञ्चालन गठबन्धन छ। यो स्थानीय निर्वाचनको लागि मात्रै गरेको गठबन्धन होइन, अलि परसम्मको लागि लोकतन्त्रको रक्षा र आन्तरिक स्थायित्व, देशमा समृद्धिको लागि एउटा अवस्था बनाउनुको लागि गरेको त्यो अझै आवश्यक छ। स्थानीय निर्वाचनको अन्तिम परिणाम नआउँदै समाजवादीले गठबन्धनको औचित्यको बारेमा र गठबन्धनै आवश्यक नभएको जस्ता कुरा उठाउन थालेपछि काङ्ग्रेसले भने जनादेशको सम्मान गर्न समाजवादीलाई आग्रह गरेको छ। उसले चुनावको परिणामको कारण गठबन्धन नटुट्ने पनि स्पष्ट गरेको छ। उल्टो भएको छ, बरु हामीले मतदान गऱ्यौँ, उनीहरूले मतदान गरेनन्। त यो एक आपसमा आरोप लगाउनु उपयुक्त हुँदैन। गठबन्धन त एउटा बृहत रूपले अगाडिको बाटो निर्माण गर्नको लागि हामीले गठबन्धन गरेको हो नि। स्थायित्व दिनलाई, स्टेबिलिटी दिनलाई, सरकारलाई एउटा स्टेबल सरकार दिनलाई नै हामीले गठबन्धन गरेको हो। यो नतिजाले त्यसमा असर पर्ने भन्ने मलाई लाग्छ। स्थानीय निर्वाचनमा केन्द्रीय स्तरमा गरिएको गठबन्धनका दलहरूको निर्णयको स्थानीय तहमा कार्यान्वयन फितलो हुँदा यस्तो समस्या आएको हो। प्रतिनिधि सभा बैठकमा आजदेखि कर प्रस्ताव बाहेक आगामी बजेटका सिद्धान्त र प्राथमिकता सम्बन्धमा छलफल सुरु भएको छ। छलफलमा सांसदहरूले अर्थतन्त्रमा दशकौंदेखि दोहोरिँदै आएको समस्या अन्त्य गर्दै भ्रष्टाचार अन्त्यतर्फ लाग्न सुझाएका छन्। एक रिपोर्ट। छलफलमा सहभागी हुँदै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले विगत 50औं वर्षदेखि नेपालको आर्थिक समृद्धि हुन नसकेको भन्दै उत्कृष्ट आर्थिक नीति अहिलेको आवश्यकता रहेको बताए। उत्पादनमा केन्द्रित हुनुपर्ने भन्दै उनले आर्थिक व्यवस्थाको सुधारमा संरचनात्मक संरचना नै परिवर्तन गर्नुपर्ने उल्लेख गरे। विकास निर्माण काम हुन्छ, कहीँ अधिग्रहण गर्नुपर्ने हुन्छ, गरेर मुद्दा हालियो, रोकियो, त्यसपछि प्रोजेक्टले वर्षौँसम्म रोकिएर बस्छ। त्यस्तो प्रकारले चाहिँ यो विकास विरोधी जुन हाम्रो चाहिँ न्यायिक संरचना छ यसलाई बदल्ने ढङ्गले पनि हामीले कानुनी सुधार हामीले गर्नै पर्छ। त्यसले पहिलो राजनीतिक, प्रशासनिक र कानुनी सुधार कहाँ गर्नुपर्छ त्यसको निम्ति चाहिँ अलिगृह कार्य गरेर अगाडि ल्याउनुपर्छ। यस्तै पूर्व प्रधानमन्त्री झलनाथ खनालले वास्तविक किसानलाई भूमिको उपलब्धता हुने गरी जानुपर्ने भन्दै देश विकासका लागि उद्योगलाई प्राथमिकता दिनुपर्ने बताए। हाम्रो तत्कालीन पार्टीका अध्यक्ष मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा केही साना मसिना कुरा अगाडि सार्नु भएको थियो, तर उहाँले अगाडि सारेका कैयौं कुराहरू कालजयी भए। त्यसपछि आउने 62-63 को परिवर्तन पछि आउने सरकारले पनि ती नीतिहरूलाई जारी राख्न बाध्य हुनु पर्यो। यस्ता नीतिहरू अगाडि सार्न सक्नु पर्यो। ती नीतिहरूको कारणले निर्वाचन पछाडि के सरकार आउला उसले के गर्ला
भनेर चिन्ता गर्नुपर्ने आवश्यकता हुँदैन। निर्वाचनपछि आउने सरकारले पनि ती नीतिलाई लागू गर्न बाध्य हुने खालका नीतिहरू हामीले बनाउन सक्नु पर्यो, त्यस्तो छाप दिएर जान सक्नु पर्यो। र म अहिलेका अर्थमन्त्रीजीलाई त्यो छाप छोडेर जानुहोस्। तपाईँ 1 वर्षको अर्थमन्त्री मात्रै भए पनि त्यो छाप छोडेर जाने ढङ्गका नीतिहरू बनाउनुहोस्। नेकपा एमालेका सांसद योगेश भट्टराईले बजेटका सिद्धान्त र प्राथमिकताले मुलुकको अग्रगति नलिने तर्क गरे। सरकारले सबैभन्दा पहिले बिग्रँदो अर्थतन्त्र सुधारमा ध्यान दिनुपर्ने उनको सुझाव रहेको छ। विशेष गरिकन समाजवाद उन्मुख राज्यको कुरा गरिएको छ, जो हाम्रो संविधानको प्रस्तावनामा पनि उल्लेख छ। तर यो सिद्धान्तमा र प्राथमिकतामा समाजवादमा पुग्ने खास गरिकन सार्वजनिक सेवाहरू, शिक्षा, स्वास्थ्य जस्ता सार्वजनिक सेवाहरूलाई कुनै प्राथमिकतामा राखिएको छैन। दुनियाँका कुनै पनि मुलुकहरू सार्वजनिक शिक्षाको सबलीकरण बिना, सार्वजनिक स्वास्थ्यको सबलीकरण बिना त्यो समाजवादी लक्ष्यमा पुग्न सक्दैनन्। अर्थमन्त्रीजी यसमा बेखबर रहेको यो पुस्तिकाबाट प्रमाणित हुन्छ। नेपाली काङ्ग्रेसका सांसद पुष्पा भुसालले जनताको विकास, राष्ट्रिय राजनीतिको स्थिरता र राष्ट्रिय विकासको लागि जनतालाई केन्द्रबिन्दुमा राखेर बजेट आउने विश्वास व्यक्त गरिन्। डोमेस्टिक हामीले देशभित्रै भएका उत्पादनहरूलाई कसरी बढाउन सक्छौँ र पुँजीको उत्पादन गरेर गाउँको विकासदेखि लिएर राष्ट्रिय अर्थतन्त्रलाई बलियो कसरी गराउन सकिन्छ र त्यो पुँजीलाई उदाहरणको रूपमा हामी सडकहरू बनाउने गर्छौँ। तर त्यो सडकहरूमा मोटर गुड्दै जाँदाखेरि त्यहाँ तरकारीहरू, फलफुलहरूलाई मोटरले त्यहाँ लिएर गएर बजारीमुखी गराएर गाउँमा बसेका युवाहरू, महिलाहरू, दलित समुदायहरू, पिछडिएकाहरूले आर्थिक रूपबाट स्वावलम्बन हुने किसिमबाट त्यो सडकको उपयोगिता चाहिँ प्राप्त गर्नुपर्दछ। नेकपा माओवादी केन्द्रका सांसद हरिबोल गजुरेलले चुनाव खर्चिलो बन्दै गएको र भ्रष्टाचारलाई कम गर्ने गरी काम हुनुपर्ने बताए। काठमाडौँ महानगरका मेयरका उम्मेदवार बालेन शाहले पाएको मत राजनीतिक दलप्रतिको आक्रोश भएको उनको ठम्याइरहेको छ। चुनाव भएको छ, भ्रष्टाचार, विकृति, विसङ्गति बढेको छ, चुनावमा अब खर्चिलो बन्दै गएको छ। त्यसैले मलाई लाग्छ कि यतातिर यो सरकारको नीति कार्यक्रम प्रस्तुत गर्दा सत्ता पक्ष प्रतिपक्ष पनि सुझावहरू लिनु पर्यो, छलफल गर्नु पर्यो, राजनीतिक दलहरूभित्र छलफल गर्नु पर्यो, पार्टीभित्र छलफल गर्नु पर्यो। अहिलेसम्म मलाई थाहा छैन कतिसम्म यो शान्ति प्रक्रियामा आइसकेपछि म पनि एउटा पार्टीको नेता नै हो, तर कहिले पनि अरू पार्टीमा भए मलाई थाहा छैन, तर कहिले छलफल भयो। बजेटबारे पार्टीमा छलफल हुन नसक्नु दुःखद भएको उनको भनाइरहेको छ। छलफलमा सहभागी सांसदहरूले कृषिमा जोड दिँदै हरेक पालिकाहरूमा कृषि बजार निर्माण गरी त्यसलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसँग जोड्न राज्यले भूमिका खेल्नुपर्नेमा जोड दिएका छन्। प्राइम टाइम्स एसडीका लागि हरिशरण नेउपाने, काठमाडौँ। मतदान हुँदै चुनावको अन्तिम मतगणनासम्म पनि नउठेको काठमाडौँको फोहोर यति बेला मुख्य सडक चोकचोकमा असरल्ल छ। काठमाडौँमा मेयरको आकांक्षा राख्नेको पहिलो प्राथमिकता हुन्छ फोहोर व्यवस्थापन, तर दलहरूको प्रतिबद्धतालाई जताततै थुप्रिएको फोहोरले गिज्याइरहेको छ। एक रिपोर्ट। स्थानीय तह निर्वाचनको नतिजा धमाधम सार्वजनिक भइरहेको छ। संघीय राजधानी काठमाडौँमा मेयरको प्रतिस्पर्धा रोचक ढङ्गले चलिरहेको छ, तर उम्मेद्वार बन्दा गरेका बाचा चुनाव जितेपछि चुनावी नारामा मात्रै सीमित बन्ने गरेको छ। काठमाडौँ महानगरको चुनावमा दलहरूले सधैँ मुख्य एजेन्डाका रूपमा फोहोर व्यवस्थापनलाई अगाडि सार्ने गर्छन्, तर व्यवस्थापनमा चुक्दा महानगरवासी सधैँ फोहोरको दुर्गन्ध सहनुपर्ने पीडामा छन्। अहिले चुनावको बेला यस विषयले प्राथमिकता नै पाएको छैन। यहाँ 4 महिनादेखि नियमित फोहोर नउठेर काठमाडौँको सडक नै भरिदा समेत महानगरपालिकाको स्थायी संयन्त्र भने रमिते बनेको छ। आम नागरिक मुख थुनेर हिँड्न बाध्य छन् भने व्यवस्थापन नगरेकोमा त्यत्तिकै आक्रोशित छन्। अब तपाईँ प्रत्यक्ष देखिराख्नु भएको छ होइन, आशा भन्ने कुरो के भने उहाँको बोली र भाषण मात्रै हो, तर कार्यान्वयन चाहिँ गरेको देखिँदैन कुनै पनि काममा। त्यसो हुँदाखेरि जे छ अब आफ्नो चाहिँ काम लगभग अब आफै गर्नुपर्ने जस्तो स्थिति आइसकेको छ। सरकारले गर्छ र हिजोको सरकारले गर्देला, अब हाम्रो चाहिँ वडामा उठेका वडा अध्यक्षले गर्लान् यो भन्ने कुरो आश मलाई चाहिँ लाग्दैन। गर्मी बढेको छ। यही सडकमा थुप्रिएको फोहोरकै कारण संक्रमण फैलिन सक्ने जोखिम त्यत्तिकै बढेको छ। पछिल्लो केही दिन यता अस्पतालमा पुगेका बिरामीहरूमध्ये कतिपय झाडापखालाका बिरामी छन्। यो फोहोरको डङ्गुरको समयमै व्यवस्थापन नगर्ने हो भने संक्रमणको जोखिम बढ्ने
चिकित्सक बताउँछन्। सबभन्दा पहिला अब फोहोर भन्ने बित्तिकै सङ्क्रामक रोगको घर भनेर बुझ्न सकिन्छ। किन भन्दाखेरि जति फोहोर जथाभावी भयो त्यति नै त्यसलाई जति हामीले म्यानेज गर्न सकिँदैन त्यति नै रोग फैलिन सक्ने सम्भावना रहन्छ, विशेष गरी सङ्क्रामक रोग। र अहिले पछिल्लो केही दिनदेखि चाहिँ झाडा पखालाको बिरामी बढी मात्रामा देखिया छ। यसले पनि के सङ्केत गर्छ भन्दाखेरि कहीँ न कहीँ चाहिँ हामीहरूले सरसफाइमा ध्यान दिन सकिरहेको छैन। फोहोरहरू नउठ्नु, जथाभावी हुनु भनेको चाहिँ अब त्यही फोहोरहरूबाट चाहिँ सङ्क्रमणहरू उत्पन्न हुने, विकास हुने र त्यो चाहिँ हामीहरूको घर भान्साघरसम्म पुग्ने त्यो अवस्था सिर्जना भएको देखिन्छ। महानगरपालिका अन्तर्गत रहेको वातावरण विभागका अनुसार पछिल्लो 4 महिना यता 2 महिना समेत उपत्यकाको फोहोर व्यवस्थापन भएको छैन। जेठ महिना यता 3 दिन फोहोर व्यवस्थापन रोकिएको छ। बुधबारदेखि आंशिक रूपमा मात्रै फोहोर उठ्न सुरु भएको छ। कुनै बाधा अवरोध नआए अहिले थुप्रिएको फोहोर व्यवस्थापन गर्न 1 साता भन्दा बढी समय लाग्छ। तर फोहोर व्यवस्थापनमा कति बेला कसले अवरोध गर्छ पत्तो छैन। फोहोरलाई चाहिँ हामीले सहज ढङ्गमा चाहिँ व्यवस्थापन गर्न पाउनु पर्यो कि हामीले त दिएको ठाउँमा लगेर चाहिँ फोहोर विसर्जन गर्ने हो नि त। त्यही पनि हामीले समन्वय गरिरहेका छौँ सम्बन्धित निकायहरूमा। यो बाटो बनाइदिने, स्थानीयवासीहरूको जायज मागहरू सम्बोधन गरिदिने भनेर हामीले धेरै पटक हामीले चाहिँ सम्बन्धित निकायमा पत्रचार गरेका छौँ, बैठक राखेका छौँ। काठमाडौँ महानगरपालिकाले गर्ने भनेको यो समन्वयकारी भूमिका हो, त्यो भूमिका हामीले गरिरहेका छौँ। फोहोर व्यवस्थापन गरी सहर सफा राख्ने भन्दै चुनाव जिते पनि महानगर प्रमुख विद्यासुन्दर साकेले ठोस काम नगरेको भन्दै आलोचना भएको छ। अब उनको उत्तराधिकारी पनि पहिलो प्राथमिकतामा फोहोर व्यवस्थापन राखेर प्रभावकारी ढङ्गले काम गरे मात्रै काठमाडौँवासीले साँच्चै जनताको प्रतिनिधि ठान्नेछन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सुचारू भएसँगै जजिरा एयरवेजले पहिलो उडान सुरु गरेको छ। जजिरा एयरवेजले निरन्तर आफ्नो उडान सेवा सञ्चालन गर्दै नयाँ गन्तव्यहरू थप्दै गइरहेको र यसले गर्दा कुवेत र मध्यपूर्वको डाइरेक्ट रुटले सेवा दिन नसकेका यात्रुहरूलाई प्रत्यक्ष लाभ मिल्ने जजिराका उपाध्यक्ष रविन्द्रन भाराथनले बताए। We will be launching 3 new destinations in Saudi Arabia. We will be launching another destination in Oman, which is Halal. We will be launching Vienna in Austria, and Prague in Czech Republic. भैरवामा सुरु भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटनसँगै जजिरा एयरवेजले उडान सुरु गरेको छ र सेवाग्राहीहरूले राम्रो सेवा पाउने दाबी गरिएको छ। स्थानीय तह निर्वाचन अघि रूपन्देहीको बुटवल उपमहानगरपालिकामा बम विस्फोट गराएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। वैशाख 28मा बुटवल स्थित मिलन चोकमा बम विस्फोट गराउने 3 जनालाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा सुरेश खनाल, फणिन्द्र गर्तौला र शुक्र कुमार श्रेष्ठ छन्। उनीहरूलाई जेठ 1मा बुटवल उपमहानगरपालिका 13 नयाँ गाउँ र सैना मैना नगरपालिका 1बाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। घटनास्थलमा नेकपा माओवादी केन्द्रीय समितिले चुनाव बहिष्कारबारे कमरेड नेपालले जारी गरेको विज्ञप्ति भेटिएको थियो। वैशाख 28मा साँझ बुटवल उपमहानगरपालिका वडा नम्बर 9 मिलनचोक स्थित आकाशे पुल मुनि प्रेसर कुकर बम विस्फोट भएको थियो। निर्वाचन बहिष्कार गरौँ भन्ने पम्पलेट सहित पक्राउ गरिएका आरोपीहरूलाई प्रहरीले विस्फोटक पदार्थ सम्बन्धी कसुरमा म्याद लिएर अनुसन्धान गरिरहेको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। नवलपरासी पूर्व मध्यबिन्दु नगरपालिका वडा नम्बर 8 का स्थानीय राजमार्ग छेउछाउको सडकमा थाकल बेचेर गुजारा चलाइरहेका छन्। जंगलबाट थाकल टिपेर उनीहरू राजमार्गमा यात्रा गर्नेहरूलाई बेच्ने गर्छन्। हेरौं यो स्थलगत रिपोर्ट।
मध्यबिन्दु नगरपालिका पूर्व पश्चिम राजमार्गको डन्डा र चोरमारा बीचको रानीटारको जङ्गलमा सवारी साधनको पछि पछि दगुर्दै जाने यिनीहरू थाकल व्यापारी हुन्, जो जङ्गलमा गएर थाकल टिप्छन् र बाटोमा यसै गरी मोटरसाइकल र गाडी पछ्याउँदै बेच्ने गर्दछन्। ससाना बोटहरूमा फल्ने भएकाले थाकल टिप्न पनि सजिलो छ। थाकलको स्वादसँग परिचितहरू आफै गाडी रोकेर किन्छन्। स्वाद नलिएकाहरूलाई यिनीहरू चखाइदिन्छन्। पहिले जङ्गलमा गाई गोरु बाख्रा चराउन आउनेहरू र घाँसपात गर्न आउनेहरू आफू मात्रै खाने गर्थे। यिनीहरू थाकल व्यापारमा लागेको अहिले करिब 1 महिना मात्रै भयो। यी विष्णु परियार हुन्। संयोग कस्तो रह्यो भने यिनलाई 1 महिना अघि बाटो छेउमा थाकल खाँदै गरेको एक मोटरसाइकल यात्रीले देखे। ती यात्रीले यिनलाई म तिमीलाई 50 रुपैयाँ दिन्छु, तिमी मलाई थाकल देऊ भने। यसरी पत्ता लागेको व्यापार अहिले रानीटारका केही परिवारको घर चलाउने पेसा नै बनेको छ। के हो यो? हो के? थाकल थाकल भने के? जङ्गलमा पाइने हो। कस्तो हुन्छ? मिठो हुन्छ। हो खै हेरौँ त। 50 रुपियाँको कहाँ टिपेको यो? त्यही त कुन जङ्गल? आफैले टिपेको? कसले त? दिदीहरूले टिप्नु। कतिमा पर्छ? 1मा जाने। 1मा? ए यो दिदी रोक्दिनु। ल ल यसो छेउ लगाइदिउँ त। खजुरो भन्दा कम सानो खाले हो कि एउटा खजुरो भन्ने हुन्छ नि, एउटा ठुलो खाले, अनि त्यसको यो सानो खाले हो कि। दिनमा 1000-1500 हुन्छ, कहिले 400-500 हुन्छ, त्यस्तै। कहिले कहाँ 1000-1500 हुन्छ। कहाँ पाइन्छ कहाँ यो? यही जङ्गलभित्र जाने। कति घन्टा जति पर्छ? यहाँ त अब गर्मी भयो। बिहान बेलुकासम्म बस्ने, अब नबिग्दासम्म बस्नु पर्यो, बेचेपछि जाने, बेच्नै पर्छ। शीतल बनाएकै छ। सबै मिलेर बनाउनु भयो कि आफ्नो हो? दाइले बनाउनु भएको क्या। अरूले पहिला खान्थ्यौँ हामीले, आफै टिपेर खान्थ्यौँ हो। खाने गाउँघरमै गर्थ्यौँ क्या। अब अहिले बेच्नु लाग्यो, बिक्री हुन्छ क्या, बेच्छ खाइन्थ्यो। अनि अब गाउँघरमै खान्थे खानालाई। अब अहिले चाहिँ नि अब बिक्री पनि भएको के, अब चिनीले लैजान्छन् कि, अब नचिनीले त के हो कि होइन, चिनीले लैजान्छ कि। म त सक्दैन टिप्नु जान, सुगरले आँखामा हान्थ्यो। एउटा आँखा देख्दैन, 2 चोटि अपरेसन गरेको, देखेको छैन कि। अब एउटा आँखा मात्रै भात छोड्न आएको कि, म त छोरीले बेच्छन्, छोरा बाबुले। घर चाहिँ चलाएको छ है थाकल? हजुर, घर खर्च चलिरहेको क्या हल्का। अब भ्याइयो, अब त छैन थाकल। मेरो हजुर टायर पसल्ने फ्रिज दोकान छैन? त्यही त नि, त्यही यहाँ अगाडि। थाकल मनपर्छ? मनपर्छ। बिग्रिन्छ। हिजो अस्ति कति? 1600-1700 अनि अस्ति 1600-1700 अनि आज कम पर्छ। उहाँले किन्नुभयो? किन्नु भएन, हेर्न मात्रै। हेर्न मात्रै? यसो माथि हेर्नु सक्दैन। हेर्छन् मान्छे, किन्छन्, गाई राख्छन्, खान्छन्, गइन्छ। गाडी पक्रेर हान्दै हुन्छ ढुङ्गाले। 1 वर्ष भएन एकजना खान्छ भने यति झिक्दी खाइन्छ। अनि तिमी यत्रो खाइरहेछौ के दिदिएन? खायो 50 रुपियाँको सामान 20 को नि बाँकी रहँदैन, अनि बेचेछ 50। किन ठग्या भन्ला? चाहियो फेरि अर्को लानु अझ? देशमा अहिले स्थानीय तहको निर्वाचन सकिएर मत परिणाम आउँदैछ। अहिले जित्नेहरू उत्साहित छन्, हार्नेहरू निराश। हरेक चुनावमा मिठा मिठा आश्वासन दिएर जाने नेताहरू मध्यबिन्दुका यी थाकल व्यापारी र यस्तै निम्न आय भएकाहरूको जीवनस्तर उकास्नतिर कहिले ध्यान देलान्? बुधबार सुनको मूल्य तोलामा 900 रुपैयाँले घटेको छ। बजारमा छापावाल सुन प्रति तोला 95,800 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। मंगलबार छापावाला सुन प्रति तोला 96,700 रुपैयाँ रहेको थियो। बुधबार तेजाबी सुन प्रति तोला 95,300 रुपैयाँमा कारोबार भइरहेको छ।
चाँदी तोलामा 10 रुपैयाँले घटेर प्रति तोला 1250 रुपैयाँमा कारोबार भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1810 हाराहारीमा कारोबार भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको सर्वोच्च अदालतले सन् 1991 मा पूर्व प्रधानमन्त्री राजीव गान्धीको हत्यामा दोषी पाइएका एकजनालाई जेलबाट रिहा गर्न आदेश दिएको छ। एजी पेरालिभलन 23 वर्षभन्दा लामो समयदेखि जेलमा थिए। उनलाई सन् 1998 मा मृत्युदण्ड सुनाइएको थियो, जुन पछि जेल सजायमा परिणत गरिएको थियो। 19 वर्षको हुँदा पक्राउ परेका पेरालिभलनलाई गान्धीको हत्याको लागि गराइएको बम विस्फोटमा प्रयोग भएका ब्याट्रीहरू खरिद गरेकोमा दोषी पाइएको थियो। तमिलनाडु राज्यमा चुनावी र्यालीलाई सम्बोधन गर्दै गर्दा एक महिलाले गराएको आत्मघाती विस्फोटनमा गान्धीको ज्यान गएको थियो। सन् 1987 मा गान्धी प्रधानमन्त्री हुँदा श्रीलङ्कामा भारतीय शान्ति सेना पठाएको बदला स्वरूप उनको हत्या गरिएको ठानिन्छ। पेरालिभलन लिबरेसन टाइगर्स अफ तमिल इलम एलटीटीईका एक सदस्य थिए। उक्त विद्रोही समूहले श्रीलङ्कामा अलग्गै तमिल राज्यको माग गर्दै सङ्घर्ष गरेको थियो। बुधबार सर्वोच्च अदालतको 3 सदस्यीय बेन्चले भारतको संविधानले उसलाई कुनै मामिलामा सम्पूर्ण न्याय दिलाउन प्रदान गरेको असाधारण अधिकारको प्रयोग गर्दै पेरालिभलनलाई 23 वर्ष जेल बसिसकेको भन्दै रिहा गर्न आदेश दिएको हो। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल T20 लिगको घोषणा गरेको छ। क्यानले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पहिलो संस्करणको नेपाल T20 लिगको औपचारिक रूपमा घोषणा गरेको हो। नेपालको आधिकारिक T20 लिग रहेको प्रतियोगिता असोज 8 गतेबाट सुरु हुने क्यानले जनाएको छ। टियु क्रिकेट मैदानमा आयोजना हुने प्रतियोगिताको फाइनल कार्तिक 5 गते हुनेछ। होम एन्ड अवेको आधारमा हुने प्रतियोगितामा 6 टोलीको सहभागिता रहने क्यानले जनाएको छ। प्रतियोगितालाई नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषद राखेपले मान्यता दिइसकेको छ। 28 दिनसम्म चल्ने प्रतियोगिता होम अवेका आधारमा हुने क्यानका अध्यक्ष चतुरबहादुर चन्दले जानकारी दिए। उनले क्यानलाई आर्थिक रूपमा बलियो बनाउनका लागि र पर्यटकीय र व्यावसायिक हिसाबबाट नेपाली क्रिकेटले फड्को मार्ने विश्वास रहेको बताए। क्रिकेट सङ्घको मात्र होइन, प्लेयरहरूको पनि एउटा भविष्य निर्धारण गर्ने र आर्थिक रूपले पनि नेपालका दर्जनौं खेलाडीहरूलाई चाहिँ केही राहत महसुस हुने खालको यो प्रतियोगिता नेपाल क्रिकेट सङ्घको एउटा मात्रै आधिकारिक नेपाल T20 लिगको यो एनाउन्समेन्ट घोषणा गर्न पाउँदा म एकदम खुसी छु। पत्रकार सम्मेलनमा युवा तथा खेलकुद मन्त्री महेश्वर जंग गहतराजले क्रिकेट खेलको विकासका लागि पूर्वाधार निर्माणमा सरकारले कमी नगर्ने बताए। ग्राममा प्रत्येक खेल मैदानमा क्रिकेट अगाडि जोड्नुपर्ने अवस्था पैदा भएको छ। विश्वको एउटा सबैको प्रिय लोकप्रिय खेलको रूपमा क्रिकेट विकास भइराखेको छ। नेपालमा पनि हामीले पछिल्ला ठुला राष्ट्रिय गौरवका परियोजनाहरू अगाडि बढाइरहेका छौँ र त्यसको अगाडि या पछाडि क्रिकेट जोड्नै पर्ने अवस्था पैदा भएको छ। त्यस्तै नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले नेपाल T20 क्रिकेट लिग सबैका लागि ठूलो उपलब्धि भएको बताए। उनले प्रतियोगिताले खेलाडीलाई आर्थिक रूपमा सहयोग गर्ने र नयाँ खेलाडीलाई मद्दत गर्ने उल्लेख गरे। Achieve and pursue his dreams and to go in a different level and having played all the leagues around the world and getting that experience and sharing with my colleagues and my teammates and everybody where I'm going, you find a different kind of excitement in everybody. Even when I first started playing the first ever franchise league, I played officially the IPL,
it was a dream come true for me, and beside me, it was a great dream for plenty of thousands of people from Nepal, you know. कार्यक्रममा क्यानले लिगका लागि 7-3 स्पोर्ट्ससँग सम्झौता गरेको छ। 7-3 स्पोर्ट्ससँग 8 वर्षको सम्झौता गरिएको क्यानले जनाएको छ। सम्झौता अनुसार 7-3 स्पोर्ट्सले क्यानलाई वार्षिक 3 करोड 33 लाख नगद उपलब्ध गराउनेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। स्थानीय तहको हालसम्मको मतगणना अनुसार कांग्रेस अग्रस्थानमा, एमाले दोस्रो। पट्यार लाग्दो मतगणनाले अन्तिम मत परिणाम आउन अझै केही दिन लाग्ने। 6वटा महानगर मध्ये 5वटामा सत्तारूढ गठबन्धनकै अग्रता। काठमाडौँमा बालेन शाह धेरै अगाडि, भरतपुरमा रेणु दाहालको अग्रता कायमै। धनगढी र जनकपुरमा पनि स्वतन्त्रकै दबदबा। सत्तारूढ गठबन्धन दलबीच तालमेल इमानदारीपूर्वक कार्यान्वयन नभएको नेकपा एसको टिप्पणी। समीक्षा गर्नुपर्नेमा जोड। चुनावी परिणामले गठबन्धन नटुट्ने कांग्रेसको विश्वास। प्रतिनिधि सभामा प्री बजेट छलफल। बिग्रदो अर्थतन्त्र सुधार्न सरकार गैर जिम्मेवार देखिएको प्रतिपक्षको आरोप। उत्कृष्ट आर्थिक नीतिमा जोड। चुनाव खर्चिलो भएकोमा चिन्ता। मेयर बन्न खोज्नेको सधैँको मुद्दा फोहोर व्यवस्थापन। चुनावकै बेला काठमाडौँका सडकमा फोहोर असरल्ल। संक्रमण फैलन सक्ने जोखिम। महानगरवासीको आक्रोश। भारतीय सर्वोच्च अदालतले दियो भारतमा पूर्व प्रधानमन्त्री राजीव गान्धीको हत्यामा संलग्नलाई रिहा गर्न आदेश। 30 वर्षदेखि जेलमा रहेका एजी पेरारी भलन छुटे। र नेपाल क्रिकेट संघ क्यानद्वारा नेपाल T20 लेगको आधिकारिक घोषणा। असोज 8 देखि कार्तिक 5 गतेसम्म हुने खेलमा 6 टिमले प्रतिस्पर्धा गर्ने। 15 दिनभित्र टिम सार्वजनिक। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।